नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा थप 156 जनामा कोरोना संक्रमण पुष्टि। आजै 58 जना निको भई घर फर्किए। अध्यक्षद्वय बीच कुरा नमिल्दा नेकपा स्थायी कमिटी बैठक आज पनि स्थगित। नेतृत्वको कार्यशैलीप्रति सदस्यहरू आक्रोशित। यातायात व्यवसायी भोलिदेखि सार्वजनिक सवारी साधन चलाउन सहमति भइ नसकेको महासङ्घको प्रतिक्रिया। धितोपत्र बोर्डद्वारा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। सुधारका 40वटा काम गर्ने लक्ष्य। र पहिलो पटक एकै दिन 2.5 लाख भन्दा बढी कोरोना संक्रमित भेटिए। अहिलेसम्म 6,06,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा आज थप 156 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नियमित पत्रकार सम्मेलनमा आज स्वास्थ्य मन्त्रालयले 3,741 जनाको परीक्षण गर्दा 156 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 3 जना रहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टा यता 58 जना डिस्चार्ज भएको समेत जानकारी दिनुभयो। 19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 58 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,695 र यो चाहिँ 66.24% हो। यससँगै देशभर संक्रमितको सङ्ख्या 17,658 पुगेको छ। तीमध्ये 11,695 डिस्चार्ज भइसकेका छन्। प्रवक्ता गौतमले आइसोलेसनमा 5,923 उपचाररत रहेको जानकारी दिनुभयो। त्यस्तै हाल 22,662 जना क्वारेन्टाइनमा रहेका छन्। संक्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 40 पुगेको छ। पटक स्थगित हुँदै आएको नेकपा स्थायी कमिटी बैठक 7औं पटक स्थगित भएपछि नेकपाका नेताहरू नेतृत्वप्रति आक्रोशित देखिएका छन्। दुई अध्यक्ष सामूहिक निर्णयमा भन्दा व्यक्ति केन्द्रित निर्णयमा रमाउन थालेको भन्दै उनीहरूले आफूहरूको अपमान गरेको गुनासो गरेका हुन्। एक रिपोर्ट। सत्तारूढ नेकपाका स्थायी कमिटी सदस्य गणेश शाह नेतृत्वले पटक पटक बैठक स्थगित गरेको देखेर हैरान भएका छन्। बालुवाटार जाने तयारी गरिरहँदा बैठक स्थगित भयो भनेर आउने फोनले अब त उनको जाँगर नै हराइसकेको छ। शाहलाई मात्र होइन, स्थायी कमिटीमा रहने दोस्रो तहका सबै जसो नेताहरूलाई पटक पटक बैठक सरेकोमा असह्य पीडा भएको छ। पार्टीको निर्णायक कमिटीलाई दुई अध्यक्षले घुमाएर आफूहरूको अपमान गरेको उनीहरूको बुझाइ छ। हामी चाहिँ मिटिङलाई गइरहेछौँ, त्यो बालुवाटार पुग्नुभन्दा अगाडि भात भेट्ने कटेपछि के हुन्छ नि, फोन आउँछ या मेसेज आउँछ, मिटिङ चाहिँ स्थगन भयो। हामी चाहिँ के भन्छौँ, पार्टीको चाहिँ सबभन्दा शक्तिशाली भन्नुहोस् अलिकता माथिल्लो इकाइ चाहिँ स्थायी समिति हो। त्यसले राजनीतिक सङ्गठन सबै कुरो गर्छ। त्यसको बैठक 10 मिनट अगाडि चाहिँ हाम्रो दुईटा अध्यक्षले गरिदिनुहुन्छ भने नेताहरूले यसरी आक्रोश व्यक्त गर्नु स्वाभाविकै देखिन्छ। किनभने आइतबारसम्म 7औं पटक बैठक स्थगित भइसकेको छ। शीर्षस्थ नेताहरू कहिले बालुवाटार, कहिले खुमलटार त कहिले शीतल निवास पुगेर आफ्नो स्वार्थ पूर्ति गर्नमै मग्न छन्। देशका लाखौं कार्यकर्ता र नेताहरूको मनोभावना विपरीत गुटगत बैठक राख्नुको साटो स्थायी कमिटीमै सम्पूर्ण विषयको छलफल गर्नुपर्ने नेताहरूको माग छ। होइन, जब बैठक बसिरहेको छ भने बैठकमै बसेर सबै त्यही सामूहिक रूपमा छलफल गरेर जान सकिन्छ होइन। अहिले हाम्रो जो नेपाली राजनीतिको नै एउटा महारोग के छ भने व्यक्तिको बिचमा कुराकानी गर्ने, संस्थाहरूलाई कमजोर बनाउने यो रोग लागिरहेको छ।
संस्था जब बसिरहेको छ भने संस्थामा नै सबै कुराहरू गरेर टुङ्ग्याउनु पर्दछ। त्यो तरिका उपयुक्त तरिका हो, त्यो तरिका वैधानिक तरिका पनि हो। स्थायी कमिटी सदस्यले मात्र होइन केन्द्रीय सदस्यले समेत नेकपा नेतृत्वलाई दबाब दिने भन्दै पार्टी कार्यालयमा धरना दिनेदेखि सडकमा गएर विरोध समेत गरिसकेका छन्। विज्ञ भने नेकपा नेतृत्वले बैठक र छलफलमा भन्दा पनि व्यक्ति केन्द्रित निर्णयमा विश्वास गर्न थालेको टिप्पणी गर्छन्। नेताको हैसियतमा रहन सक्दाखेरि यी चिजहरू स्वाभाविक हुन्छन्, जबकि नेताहरू कार्यकर्ताको हैसियतमा पनि नभइकन चाहिँ एउटा पछुवाको हैसियतमा हुन्छन्। त्यसबेला नेताको हैसियत गिरेर सामान्य जन मात्रै नभइकन पछुवाको अवस्थामा हुन सक्दछ। लोकतान्त्रिक पार्टीको हिमायती ठान्डे नेकपाका शीर्ष नेता सामूहिक छलफलमा भन्दा व्यक्ति केन्द्रित छलफलमा रमाउन थालेको भन्दै आलोचना भइरहेको छ। तर पनि उनीहरू आफ्नो स्वार्थ पूरा नभएसम्म बदलिने मनस्थितिमा देखिएका छैनन्। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC निर्देशक समितिले धेरै सङ्ख्यामा नेपाली रहेका देशमा उद्धार उडानलाई प्राथमिकता दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको CCMC को बैठकले धेरै श्रमिकलाई उद्धार गर्न बाँकी रहेका देशबाट ल्याउन हवाई उडानलाई प्राथमिकता दिने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले कोरोना संक्रमण नियन्त्रणका लागि जारी लकडाउन परिमार्जन गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने पनि निर्णय भएको जानकारी दिनुभयो। त्यसम्म जुन कायम भएको निर्णय छ, नेपाल सरकारको निर्णय छ, ती निर्णयलाई परिमार्जन गर्न के कस्तो क्रियाकलापहरू गर्न सकिन्छ अथवा यसलाई कसरी लानुपर्छ भन्ने विषयमा फेरि छलफल गरेर नेपाल सरकार मन्त्री परिषदमा सम्बन्धित लाइन मिनिस्ट्रीबाट प्रस्ताव लैजाने गरी निर्णय भएको छ। सचिव गुरागाईले क्वारेन्टाइनमा रहेको सङ्ख्या घट्दै गएकाले PCR परीक्षणको सङ्ख्या पनि घटेको बताउनुभयो। उहाँले आवश्यकता अनुसार PCR परीक्षणको दायरा बढाउन सक्ने अवस्थामा स्वास्थ्य मन्त्रालय रहेको समेत जानकारी दिनुभयो। अब बाँकी समाचार। यातायात व्यवसायीहरू भोलिदेखि सवारी साधन चलाउन तयार भएका छन्, तर यातायात व्यवसायी राष्ट्रिय महासङ्घले भने गाडी चलाउन नसक्ने प्रतिक्रिया दिएको छ। एक रिपोर्ट। यातायात व्यवसायीले सोमबारदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने भएका छन्। आइतबार यातायात व्यवस्था विभागमा भएको छलफलपछि उनीहरू गाडी चलाउन सहमत भएका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले आफूहरूले उठाएका माग मौद्रिक नीतिमा समेटेकाले यातायात सञ्चालन गर्ने प्रतिक्रिया दिए। कोभिड-19 को चाहिँ यो प्रोटोकललाई अथवा हेल्थ प्रोटोकललाई चाहिँ हामीले चाहिँ मेन्टेन गर्दै राज्यले चाहिँ घोषणा गरेको चाहिँ यातायात सञ्चालनलाई हामी सहयोग गर्छौँ र यातायातलाई चाहिँ तपाईँको चाहिँ पब्लिकहरूले चाहिँ जुन देखिएको चाहिँ समस्याहरूलाई चाहिँ यो चाहिँ व्यवसाय मात्र नभएर नि यो सेवामुखी व्यवसाय भएको कारणले गर्दाखेरि चाहिँ समस्यामा परेका विभिन्न खालका चाहिँ जनसमुदायहरूलाई सेवा दिने उद्देश्यले हामीले चाहिँ यसलाई अहिले चाहिँ नाफा नभए तापनि हामीले चाहिँ सबै जनसमुदायलाई चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ दिदी साहबसँग हामी भोलिबाट चाहिँ हामी औपचारिक रूपमा हामीले चाहिँ महासचिव त भनिसक्नु भएको छ, औपचारिक रूपमा भोलिबाट गाडी सञ्चालन गर्ने। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षाका उपाय अपनाएर सवारी साधन चलाउन आग्रह गरे। र नेपाल सरकारले केही समय अगाडिदेखि निजी सवारी साधनलाई पनि सञ्चालन गर्ने 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनलाई निर्णय गर्यो। त्यसपछि हामीले 26 गते असारको 26 गतेबाट सार्वजनिक सवारी साधन पनि जिल्लाभित्र सीमित रहने गरी सञ्चालन गर्ने भन्ने ढङ्गमा नेपाल सरकारले निर्णय गर्यो। त्यसैको चाहिँ कार्यान्वयनको लागि हामी विभिन्न समय व्यवसायीहरूसँग र उहाँ चाहिँ कामदार चाहिँ ड्राइभर र खलासीको चाहिँ हामी मजदुर प्रतिनिधिहरूसँग पनि हामीले बेला बेलामा छलफल गरेर चाहिँ। तर यातायात व्यवसाय राष्ट्रिय महासङ्घले भने सवारी साधन चलाउने निर्णय भइ नसकेको प्रतिक्रिया दिएको छ। महासचिव एवं प्रवक्ता सरोज सिटौलाले सरोकारवाला निकायसँग छलफल भइरहेको भन्दै छिट्टै निर्णय लिने बताएका छन्। कोरोना संक्रमण बढेसँगै सरकारले गरेको लकडाउनका कारण बन्द भएको सार्वजनिक सवारी साधन भोलिदेखि सञ्चालन गर्ने भन्ने केही सञ्चार माध्यममा आएको समाचारप्रति नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। सार्वजनिक यातायात सञ्चालन गर्ने बारे महासङ्घले 3वटा यातायात मजदुर सङ्घ गठन समेत गरेको सहभागितामा कार्यदल निर्माण गरेर सरकारवाला निकायसँग पटक पटक छलफल गरिरहेको बेहोरा
जानकारी गराउँदछु। सार्वजनिक सवारी साधन सञ्चालनबारे महासङ्घले चाँडै निर्णय लिनेछ। कोरोना संक्रमणको जोखिमका कारण जनजीवन अझै सहज बन्न सकेको छैन। सरकारी कार्यालय तथा उद्योग व्यवसाय खुलिसकेका कारण सार्वजनिक यातायात सहज बनाउनुको विकल्प छैन। तर यसको यात्रालाई कसरी सुरक्षित बनाउने भन्नेमा सबै पक्षको ध्यान दिन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। सरकारको आग्रहसँगै काठमाडौँका सडकमा सार्वजनिक यातायातका साधन गुड्न थालेका छन्। पातलो रूपमा चलेका गाडीमा समेत यात्रु नपाएपछि व्यवसायी चिन्तित रहेका छन्। सर्वसाधारण पनि संक्रमण हुन सक्ने त्रासमा छन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिमका कारण लकडाउन भएसँगै गत चैत 11 देखि सार्वजनिक यातायात पनि बन्द भयो। लकडाउन खुकुलो भएसँगै 3.5 महिनापछि सरकारले सार्वजनिक यातायातमा लगाएको अंकुश हटाएको छ। स्वास्थ्य सुरक्षा अपनाएर यातायात व्यवसायलाई छोटा दूरीका गाडी चलाउन भनिएको छ। सरकारको आग्रहसँगै केही यातायात व्यवसायीले गाडी सञ्चालनमा ल्याएका छन्, तर गाडीमा यात्रु नै छैनन्। अधिकांश गाडी 2-3 जना मानिस लिएर कुटिरहेका छन्। कोरोना संक्रमणको जोखिमका कारण सरकारको सीट संख्याको आधा मात्र यात्रु चढाउन पाउने नियम लगाएको छ। त्यसबापत यात्रुसँग थप 50% भाडा लिन भनिएको छ। तर यात्रु नै नभएका कारण बिहानदेखि साँझसम्म गाडी चलाउँदा पनि तेलको पैसा उठ्ने अवस्था नरहेको चालक बताउँछन्। दिनभरि अब गाडी चलाउँछन्, तेलको पैसै हुँदैन। पहिले जस्तो त छँदै छैन, तर पनि यसो अब गाडी पनि बिग्रिसक्यो, त्यही अलिक कन्डिसन गर्नको लागि कुदाइरहेको, रनिङ गरिरहेको। यता यात्रु भने लामो समयपछि चलेका गाडीका कारण यात्रामा सहज भएको बताउँछन्। ओहोर दोहोर गर्नुपर्ने बाध्यता भए पनि कोरोनाको त्रास कायमै रहेकाले ढुक्क भएर यात्रा गर्न नपाएको उनीहरूको भनाइ छ। ठिकै भन्नु कि अब बेठिक भन्नु होइन, अब पेसा आफ्नो ठाउँमा छँदैछ होइन। अब यो लकडाउनले गर्दाखेरि धेरै चाहिँ बाध्यतात्मक परिस्थिति आयो कि नगरिकन पनि नहुने। अब रोग लाग्नुभन्दा अब तपाईँको खानै नपाएर मर्ने स्थिति आइसक्यो। के गर्नु, अब गर्नै पर्यो, आफ्नो पेसालाई दिनै पर्यो होइन। कतिपय सार्वजनिक यातायातका साधनमा स्वास्थ्य सुरक्षा सामग्री ठिकसँग नराखिएको र सामाजिक दूरी पालना नगरेका कारण संक्रमणको त्रास कायमै छ। अर्कोतिर यात्रु नै नभएका कारण पुनः गाडी चल्न छाट्ने हो कि भन्ने चिन्ता बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले रणनीतिक सडक अन्तर्गत रुङ्न पुलहरूको कार्ययोजना तयार गरी निर्माण सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। विभिन्न निर्माणाधीन पुलहरूको सन्दर्भमा छलफल गर्न बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले देशभर रहेका पुराना एवं रुङ्न पुलहरूको अवस्थाको विवरण तयार गरी कार्ययोजना सहित निर्माण प्रक्रिया सुरु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। सभापति कल्याणी कुमारी खड्काले देशभरका रणनीतिक सडक अन्तर्गत रहेका पुराना एवं रुग्ण पुलहरूको अवस्था सम्बन्धी विवरण तयार गरी गुणस्तरीय निर्माण गर्न निर्देशन दिएको बताउनुभयो। प्राविधिक पक्ष एवं गुणस्तरमा कमी हुनुमा सम्बद्ध जिम्मेवार पक्षहरूलाई मन्त्रालयबाट के कस्तो कारबाही गरियो त्यसको विवरण र आगामी कार्ययोजना समेत प्रस्तुत गर्न उपलब्ध गराउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्राविधिक जनशक्ति अभावका कारण विकास र पूर्वाधारका कामहरूमा असर परेको भन्दै पदपूर्तिको व्यवस्था मिलाउन अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई समेत निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समिति र प्रदेश सभाका सामाजिक समितिहरूले हिंसा रोकथामका लागि सहकार्य गर्ने भएका छन्। सामाजिक र सांस्कृतिक कुरीतिहरूका कारण महिलामाथि हुने हिंसा बढिरहेको अवस्थामा समितिहरूले सहकार्य गरेर काम गर्ने भएका हुन्। आज महिला शान्ति र सुरक्षाका विषयमा भएको भर्चुअल छलफलमा सभ्य समाजका लागि भौतिक पूर्वाधार विकास र सामाजिक क्षेत्रको विकासमा समेत साझा धारणा बनाएर
अगाडि बढ्ने निर्णय भएको छ। समिति सभापति निरुदेवी पालले हिंसा रोकथाम गरी समाजलाई गतिशील बनाउन साझा धारणा विकास गर्न र सहकार्य गर्न आवश्यक रहेको बताउनुभयो। समितिले शान्ति र सुरक्षाका विषय मापन गर्न गठन भए पनि उल्लेखित विषयमा विकास भएका सूचकहरूको प्रयास गरी विद्यमान अवस्थामा मापन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन समेत दिएको छ। यसको परिणाम लिखित रूपमा समितिमा पेश गर्न पनि समितिले भनेको छ। अब पालो आर्थिक समाचारको। नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्षमा पुँजी बजार सम्बन्धी 40वटा काम गर्ने लक्ष्य लिएको छ। नेपाल धितोपत्र बोर्डले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गत वर्ष गरेका उपलब्धिको फेहरिस्तसहित आगामी वर्षको कार्ययोजना सार्वजनिक गरेको हो। भर्चुअल प्रणाली मार्फत आज सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा 4 उपशीर्षक अन्तर्गत कार्ययोजना समितिको बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। नेप्से परिसूचक र सोको गणना विधिलाई समसामयिक बनाई धितोपत्र बजारमा स्थिरता ल्याउने उपायहरू अवलम्बन गर्ने व्यवस्था अध्ययन गरिनेछ। धितोपत्र बजार विकासका लागि सम्बन्धित म्युनिसिपल बन्ड, वित्तीय समावेशिता तथा सर्ट सेलिङ जस्ता समसामयिक विषयमा अध्ययन गरी उपयुक्त प्रक्रियाहरू चालिनेछ। बोर्डले समग्र बजारको सुधार, कानुनी संरचनामा सुधार, संस्थागत तथा नियमन क्षमता सबलीकरण, अध्ययन तथा अनुसन्धान र लगानीकर्ता प्रशिक्षणका विषय समावेश गरिएका छन्। धितोपत्र बोर्डले तय गरेका 40 काम मध्ये बजारको पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली कायम गर्ने, बुक बिल्डिङ प्रक्रिया लागू गर्ने, बजारमा गैर आवासीय नेपालीलाई प्रवेश गराउने व्यवस्था गर्ने लगायतका कार्यक्रम रहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा साउनको 26 र 27 गते हुँदैछ। हालका उपाध्यक्ष चन्द्रप्रसाद ढकाल र किशोर प्रधान प्यानल नै बनाएर चुनावी तालमेलमा होमिएका छन्। एक रिपोर्ट। किशोर प्रधान र चन्द्रप्रसाद ढकालले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेपछि नेपाल उद्योग वाणिज्य महासंघको शक्ति समीकरण पेचिलो र रोचक बन्दै गइरहेको छ। वरिष्ठ उपाध्यक्षमा निर्वाचित व्यक्ति नै 3 वर्षपछि महासंघको स्वत अध्यक्ष हुने विधानमा व्यवस्था छ। त्यही व्यवस्था अनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अब अध्यक्ष हुनेछन्। ढकालको समूहबाट एसोसिएट उपाध्यक्षमा रामचन्द्र साङ्घाई, वस्तुगत तर्फ उमेशलाल श्रेष्ठ र जिल्ला नगरतर्फ गुणनिधि तिवारी चुनावी मैदानमा आएका छन्। त्यसैगरी अर्का प्रतिपक्षी प्रधानको समूहबाट एसोसिएट उपाध्यक्षमा सौरभ ज्योति, वस्तुगतमा अञ्जन श्रेष्ठ र जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ चुनावी मैदानमा छन्। प्रतिस्पर्धामा रहेकाहरूमध्ये जसले बाजी मारे पनि उनीहरूले गोल्छाकै नेतृत्वमा काम गर्नेछन्। तर अध्यक्ष सुनिश्चित भइसकेका गोल्छा अहिले विभिन्न गुट उपगुट बनाएर कसलाई जिताउने र हराउने भन्ने खेलमा लागेका छन्। उनले प्रधानको पक्षमा खुलेरै मत मागिरहेका छन्। वरिष्ठ उपाध्यक्षका उम्मेदवार ढकालले गोल्छाले पदीय मर्मलाई ख्याल नगरेको टिप्पणी गरिरहेका छन्। उनले गोल्छालाई पहिले गरेको सहयोग नबिर्सिन आग्रह समेत गरे। हामीले वरिष्ठ उपाध्यक्षलाई स्वतः अध्यक्ष बनाउने चाहिँ प्रस्ताव किन पारित गरेका चाहिँ थियौं र त्यसको मर्मलाई अहिले कसले मार्दैछ, त्यो केका लागि भनेर म प्रश्न गर्न चाहिँ चाहन्छु। वरिष्ठ उपाध्यक्षका अर्का उम्मेदवार प्रधान भने गोल्छालाई आफ्नो टिम बलियो बनाउने अधिकार भएको दावी गरिरहेका छन्। महासंघमा गोल्छालाई उनको कार्यकालमा पूर्ण रूपमा सफल बनाउन सहयोग गर्ने बाचा गरेको र उनले पनि सहयोग गर्ने वचन दिएको उनको भनाइ छ। टिम निर्माण गर्ने पक्षमा उहाँले टिम निर्माण गर्नु, उहाँले के टिम निर्माण गर्नुभयो भने उहाँको टिममा जसरी म वरिष्ठ उपाध्यक्षको उम्मेदवार भएँ, उहाँको अधिकार छ नि त। टिम निर्माण नगरे कसरी उहाँले चाहिँ आगामी दिनमा अध्यक्ष भइसकेर चलाउनुहुन्छ। महासंघको केन्द्रीय कार्यकारिणी समितिमा 78 जना रहने व्यवस्था छ। 69 जना सदस्य निर्वाचित हुनेछन् भने 5 जना मनोनित सदस्य रहनेछन्। निवर्तमान अध्यक्ष पदेन सदस्य रहने व्यवस्था छ। महासंघमा जिल्ला, नगर, वस्तुगत संघ एसोसिएट गरी 3 उपाध्यक्ष रहने व्यवस्था छ।
शेयर कारोबार साताको पहिलो दिन आज बजार परिसूचक नेप्सेमा सकारात्मक सर्किट ब्रेकर लागेर बन्द भएको छ। कारोबार सुरु भएको पहिलो सवा 1 घण्टामै नेप्से 6% बढेपछि सकारात्मक सर्किट ब्रेकर लागेर कारोबार बन्द गरिएको हो। आज बजार खुलेदेखि नै उच्च अङ्कले बढेको थियो। नेप्से 84.26 अङ्कले बढेर 1479.3 बिन्दुमा पुगेर बन्द भएको हो। चालु आर्थिक वर्षको मौद्रिक नीतिले शेयर धितो कर्जाको सीमा बढाएर 70% पुर्याएका कारण लगानीकर्ता उत्साहित भएका हुन्। नेप्सेमा आज कारोबारमा भएका म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 548.66 अङ्कले बढेको छ। साताको पहिलो दिन नेप्सेमा 111 कम्पनीका 663 कारोबारबाट 1,80,600 किता शेयर किनबेच भए, जस अन्तर्गत 6,25,66,000 रुपियाँ बराबरको शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा कोरोना भाइरस महामारी सुरु भएपछि एकै दिनमा पहिलो पटक 2.5 लाखभन्दा बढी संक्रमित भेटिएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार एक दिनमा करिब 2,60,000 संक्रमित भेटिएका हुन्। सबैभन्दा धेरै संक्रमित अमेरिका, ब्राजिल, भारत र दक्षिण अफ्रिकामा रहेका छन्। यसबाहेक कोभिड-19बाट एकै दिन 7,370 व्यक्तिको मृत्यु भएको छ, जुन मे महिनापछिको सबैभन्दा धेरै हो। विश्वमा कोरोना संक्रमितको संख्या 1,44,52,000 आएको छ। संक्रमित मध्ये 6,06,000 भन्दा बढीको मृत्यु भएको छ भने करिब 86.5 लाख निको भएका छन्। अब खेलकुद समाचार। एफए कप फुटबल अन्तर्गत आज राति सेमी फाइनलको दोस्रो खेल हुँदैछ। आज हुने खेलमा म्यान्चेस्टर युनाइटेडले चेल्सीसँग प्रतिस्पर्धा गर्दैछ। दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 11:45मा सुरु हुनेछ। आजको खेलमा जित निकाल्दै दुई टोली आफूलाई उपाधि होडमा बलियो बनाउने योजनामा छन्। एफए कपमा 12 पटक च्याम्पियन्स भइसकेको युनाइटेड आजको खेलमा जित निकाल्दै आफ्नो 13औं उपाधिका लागि दावेदारी देखाउने योजनामा रहेको छ। युनाइटेड हालसम्म 20 पटक फाइनलमा पुगेको हो। यता चेल्सी आजको खेलमा जित निकाल्दै फाइनलमा आफ्नो स्थान सुरक्षित गर्ने योजनामा छ। चेल्सीले हालसम्म 8 पटक एफए कपको उपाधि जितिसकेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा थप 156 जनामा कोरोना संक्रमण पुष्टि। आजै 58 जना निको भई घर फर्किए। अध्यक्ष द्वयबीच कुरा नमिल्दा नेकपा स्थायी कमिटी बैठक आज पनि स्थगित। नेतृत्वको कार्यशैलीप्रति सदस्यहरू आक्रोशित। यातायात व्यवसायी भोलिदेखि सार्वजनिक सवारी साधन चलाउन सहमति भइ नसकेको महासङ्घको प्रतिक्रिया। धितोपत्र बोर्डद्वारा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। सुधारका 40 वटा काम गर्ने लक्ष्य। र पहिलो पटक एकै दिन 2.5 लाखभन्दा बढी कोरोना संक्रमित भेटिए। अहिलेसम्म 6,06,000 भन्दा बढीको मृत्यु। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।